हाय, गुड मर्निङ, न्यू डे, न्यू ब्लग विथ भोटे ब्लगको बहिनी। आजको नयाँ ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। तपाईँहरूको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ केही स्पेसल हुँदैछ, हामी तपाईँलाई बिस्तारै बिस्तारै देखाउनेछौँ। पुङ्ब्लिम आबुङ्ब्ला हामीलाई त लानु दिन्छ रे, धेरै धेरै दिँदैन। तिमीलाई चाहिँ दिन्छ रे, चेक मि बिम्ब बा यगो मि आबी मेरे दाइले नकिनेर चाहिँ अधो बङ्गलो। यो दाइ कम त बाटो छ, बुके ल्याउनु दिदीलाई म त लाने हो। त्यो त त दिएन भने अब तर मेरो बाटो छुट्टै, अब छुट्टै त हुन्छ। कहाँ हो हाम्रो दाइले धेरै खाना खानुहुन्न, यति हो। अब एकचोटि थप्नुहुन्छ यो पछि, अन्त यति हो। सुजाता के छ, खुसी हो? यो रहेछ बढी खुसी, म जान लागेको त यो बढी खुसी भए के हो। एयरपोर्टमा किन रुने है? सन्चो किन्नु क्या आँसु आएन भने झन् नआउने भनेको अहिले तिमीहरूले पिटा खान्छ के छ केही देखे ल सो फाइनली हामी सबैजना रेडी भइसक्यो, हामी निस्किन लाग्यो होइन। मेरो कान्छी मम्मी जाने हो, रेडी भए सबैजना, हामी रेडी भए। दाइको साटा मैले ब्लग बनाएको रेडी हुन्छ। त्यहाँ मन्दिरकै तरकै काम जाने कस्तो भइरह बल्ल चाहिँ मलाई अब जाने लाग्छ। मेकअप गरी गर्न त आधाहरू नराम्रो आइरहेछ, म झन् नराम्रो आउँछ पछाडिबाट। तेरो मोबाइल छ त नि चिन्ता खोइ त। ए म त झोला निकाल्नै बिर्सिरा। दिदीको फ्लाइट है, हामी जाने तयारीमा छौँ। हामी एयरपोर्ट जाने तयारीमा पुऱ्याउनलाई। यता अर्को आँछु आँछु गर्दैछ, जिन्दगीमा केही छैन। यो मान्छे ठिक लाग्छ कि मलाई, आजको ब्लक लिडर रिन्द ट्याक्सी कहाँ युटर्न बोलिर सबजना निस्किने तयारीमा यसरी। हेलो आन्टी, आज उहाँको विदाई कार्यक्रम अलि ब्लगर भएको त फाइदा लिनु पऱ्यो नि त। आज स्टोरी ब्लग हान्दैछौँ, ट्रेन कता त
ट्याक्सी भाडा तिर्न आजको भ्लगर हो नि त दाइ उत्यो सानो तिनो भ्लगर होइन नि त फेरि हाम्रो प्रेस दिदी जान लाग्नु भएको छ कस्तो अनुभव कस्तो कस्तो अनुभव हाम्रो एकजना दिदी हाम्रो एकजना दिदी रोइदिनु भएको छ आमा इमोसनल ड्यामेज वाला कस्तो अनुभव हुँदैछ दिदी मेरो जम्मा जम्मा फोटो खिच्दै तपाईँको धार मात्र खोइ त खाता एउटा पनि छैन त अनि खाता नलाउने कता हो लाइन ग्रिसको साथी त यता छ अरे फोन गरेँ है सबैजना त इमोसनल हुँदैछ है इमोसनलवाला हुनुहुन्छ कोही कोही यहाँ रोइभ्याइसक्नुभयो अक्कल दाइ नि इमोसनल हुनु भा हाम्रो टुडे इज द मोस्ट इमोसनल डे टुडे मान्छेहरू नि छन् ग्रेस दिदी सबैजनाले भइरहेको
कला उदा हो सेप्टेम्बर में यही जाने बाय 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 ए दीदी बाय बाय मम्मी रुनु भा बाय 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 रुनु नि हुँदैन रुनु नि हुँदैन हजुर खास अहिले यहाँ मात्रै तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो ग्रेस दिदी जाँदै हुनुहुन्छ कस्तो अनुभव भइरहेको छ फिफ्टी खुसी फिफ्टी दुःख भयो यार आँखाले भनिदिन्छ यार यस्तो किलर लुक हेर्दैन हाम्रो ग्रेस दिदी जाँदै हुनुहुन्छ तपाईँहरूलाई कस्तो फिल हुँदैछ खुसीको आँसु हो त यो तपाईँलाई कस्तो फिल हुँदैछ दिदी तपाईँलाई कस्तो अनुभव हुँदैछ हाम्रो दिदी जाँदै हुनुहुन्छ जापान मेरो बहिनी हो मेरो दिदी मामालाई कस्तो फिल हुँदैछ मामा मलाई त रमाइलो फेरि म उतातिर नगएको भने फेरि मान्छेहरू बिक्वेन बिक्वेन भन्दै आयो भने बर्बाद हुन्छ कि ए यहाँको मान्छेले यस्तो हाम्रो दिदी दाजु हुनुहुन्छ है कस्तो फिल हुँदैछ आँखाबाट त आँसु पनि आयो बर्बाद फेरि यतैतिर आउँ न है हाम्रो दिदी जाने प्रक्रियामा सबैजना सहभागिता हुँदैछन् होइन छैन दाइ छैन ब्लग निरन्तर छ दाइ आज आजको ब्लगर हो नि त म लागेर बस्नु हुँदैन नि सायद तपाईँहरूलाई भ्लगर को भनेर थाहा छैन होला म है भ्लगर हजुर दादाको अभी डप्पा चाहिँ राजु देश किला अब नेटिभ आइ यो डप्पा रो खराब पनि भन्यो भयो
क्यामेरा बन्न गर्दा त एकदम हेर्नु छ भने क्यामेरा हुने हुने बेलासम्म अब देख्दैन त मान्छेहरू त म गएँ अब के गर्नु पछि भेटौँ ल भाइ ल भाइ ल भाइ भाइ